शान्ति। नमस्कार। श्रीमद् भगवत गीता अध्याय 6 ध्यान योगको नामले चिनिन्छ। यस अध्यायमा ज्योतिरूप भगवानले ध्यानको परिभाषा, विधि र ध्यानको विधि विधानको विषयमा बताउनु भएको छ। साथै यस अध्यायको अर्को महत्त्वपूर्ण पक्ष भनेको मनलाई नियन्त्रण गर्ने कलाको विषयमा भगवानले बताउनु भएको छ। आदरणीय महानुभावहरू, अब हामी ध्यानको विधि विधान र यसको परिभाषाको विषयमा चर्चा गर्नेछौँ। योग शब्द संस्कृतको युज धातुबाट आएको हो। यसको अर्थ हुन्छ जोड्नु, मिलन हुनु, सम्पर्कमा आउनु अथवा परमात्मासँग मग्न हुनु, मनन चिन्तनमा रहनु, ध्यानमा रहनुलाई अथवा जोड्नुलाई योग भनिन्छ। यसैलाई अङ्ग्रेजीमा मेडिटेसन भनिन्छ। जसरी पावर हाउससँग तार जोड्नाले करेन्ट फ्लो हुन्छ र बल्ब जल्दछ, त्यस्तै प्रकारले परमात्मा रूपी पावर हाउससँग मन र बुद्धिको अदृश्य तार जोडिनाले आत्मामा ईश्वरीय लाइट र माइट, प्रकाश र शक्ति आउँदछ र आत्मा प्रकाशित हुन्छ, शक्तिशाली हुन्छ, निर्विकारी हुन सक्दछ। अतः परमात्मासँग याद रूपी तार जोड्नलाई नै योग भनिन्छ। आदरणीय महानुभावहरू, ध्यान र योग फरक विषय होइनन्। परमात्मासँग मन र बुद्धिको फोकस हुनुलाई नै ध्यान भनिन्छ। परमात्मासँग सम्बन्ध जोडिनु, उहाँलाई भिजुलाइज गर्नु, सम्पूर्ण रूपबाट एकचित्त एकाग्र हुनुलाई नै ध्यान भनिन्छ। जसरी गङ्गाको जलको प्रवाह बगिरहेको हुन्छ, त्यस्तै प्रकारले आफ्नो मनको सङ्कल्पको धारा एक परमात्मातिर बहाव हुनुलाई नै ध्यान भनिन्छ। मन र बुद्धिबाट ज्योतिरूप भगवानसँग लगातार निरन्तर सम्बन्ध स्थापित गरिरहने प्रक्रियालाई नै वास्तवमा ध्यान भनिन्छ। योग भनेको शारीरिक आसन, शारीरिक क्रियाहरू र प्राणायाम अथवा अन्य मुद्राहरूलाई योग भनिँदैन। वास्तवमा योग भनेको अति सूक्ष्म परम विद्या हो, जो मन र बुद्धिको माध्यमबाट ज्योतिरूप भगवानसँग मानसिक, भावनात्मक र बौद्धिक साधनाको नाम नै योग हो। यसै योगलाई आधुनिक भाषामा मेडिटेसन भनिन्छ। योग भनेको दुःखरूप संसारबाट अलगाव र अप्रभावित अवस्थाको नाम नै योग हो। भगवानले यसै 6 अध्यायको 23 नम्बर श्लोकमा यसरी भन्नुभएको छ, हे अर्जुन, यो दुःखरूप संसारको संयोगबाट रहित हुनु नै वास्तवमा योग हो। वास्तवमा यो संसार दुःखरूप छ। यहाँ हरेक व्यक्ति, वस्तु, पदार्थबाट सुखको प्रतीत भए तापनि अन्ततोगत यसबाट दुःख नै प्राप्त हुन्छ, किनकि हर पदार्थ, व्यक्ति, वस्तु, वैभवसँग संयोग हुनासाथ त्यसमा वियोग समाहित छ। संयोगमा जति दुःख सुख छ र वियोगमा त्यति नै दुःख समाहित छ। त्यसकारणले यो दुःखरूप संसारबाट अलगाव हुनु, संयोग रहित हुनु र अप्रभावित रहनु नै वास्तवमा योग हो। आदरणीय महानुभावहरू, सच्चा अविनाशी सुख आत्मस्मृति, आत्मचिन्तन, परमात्मा स्मृति, परमात्मा चिन्तन, परमात्मा दर्शन र परमात्माको दिव्य ज्ञानको श्रवणबाट र उहाँको श्रीमत अनुसार चल्नाले नै जीवात्मालाई अविनाशी सुख, अक्षय सुख, अविनाशी शान्ति, सुख, आनन्द प्राप्त हुन्छ। किन भन्दा परमात्मासँग भएको संयोगको कहिले पनि वियोग हुन सक्दैन। किनकि परमात्मा अविनाशी सत्ता हुनुहुन्छ। देहको पदार्थ, सम्बन्ध यो विनाशी हुनाको कारणले संयोगमा नै वियोग समाहित भएको हुन्छ। वियोगमा जीवात्मालाई दुःख हुने हुन्छ। त्यसैले योग भनेको दुःखलाई निर्मूल पार्ने, दुःख रहित अवस्थाको नाम, दुःखको संयोगबाट अलग अवस्थाको नाम नै योग हो।
यसरी यो दुःखरूप संसारको अनित्य क्षणभङ्गुरलाई बुझेर यसको संयोगबाट रहित हुनु, अप्रभावित रहनु र परमात्माको स्मृतिमा आत्मस्मृतिमा रहनु नै राजविद्या राजयोग हो। आदरणीय महानुभावहरू, भगवानले श्रीमद् भगवत गीतामा योगी मनुष्य आत्मा यो संसारमा सर्वश्रेष्ठ आत्मा हो। त्यसैले भगवानले अध्याय 6 को 46 नम्बर श्लोकमा भन्नुभएको छ, हे अर्जुन, योगी आत्मा ज्ञानी भन्दा पनि, तपस्वी भन्दा पनि र सकाम कर्म गर्ने जीवात्मा भन्दा पनि योगी आत्मा सर्वश्रेष्ठ आत्मा हो। यो संसारमा सबैभन्दा भाग्यवानी र बुद्धिवान जीवात्मा योगी आत्मा हो, किनकि उसले मन र बुद्धिलाई परमात्मासँग जोड्ने कला सिकेको हुन्छ। यही कलालाई नै सर्वश्रेष्ठ विद्या राजयोग राजविद्या भनिन्छ। भगवानले यस अध्यायमा भन्नुहुन्छ, तस्मात् सर्वेषु कालेषु योगयुक्त भवार्जुन, हे अर्जुन, त्यसैले तिमी सबै कालमा सबै परिस्थितिमा तिमी योगी बन। निरन्तर परमात्मासँग साथको अनुभूतिमा रहनु, परमात्माको विषयमा सोच्नु, परमात्माको रूपको चिन्तन गर्नु, सम्बन्धको विषयमा सोचिरहनु, जसरी भए पनि आफ्नो मन र बुद्धिलाई परमात्माको स्वरूपमा, प्रभावमा, लीलामा, शक्तिमा आफ्नो मन र बुद्धिलाई लगाइरहने कलालाई नै योग भनिन्छ। त्यसैले परमात्माले समस्त कालमा योगी बन्ने शिक्षा दिनुभएको छ। र यस अध्यायमा भगवानले योगी आत्माका लक्षणहरू कस्ता हुन्छन्, कस्ता कस्ता विशेषताले युक्त भएको जीवात्मालाई योगी भन्न सकिन्छ, त्यो जीवात्माका लक्षणहरू यस अध्यायमा भगवानले बताउनु भएको छ। योगी व्यक्तिको पहिलो लक्षण हो, योगीको चित्त स्थिर रहन्छ। जसरी वायु रहित स्थानमा दीप शिखा स्थिर भएर प्रकाश छरिरहेको हुन्छ, त्यस्तै प्रकारले योगीको चित्त कहिले पनि चञ्चल हुँदैन। विषय विकारबाट रहित भएको र संसारबाट अलगाव रही परमात्माको क्षेत्रमा, परमात्माको विषयमा चिन्तन गरिरहेको चित्त हमेशा स्थिर रहन्छ। ऊ कहिल्यै पनि संसारको व्यक्ति, वस्तु, पदार्थबाट आउने हलचलबाट आफ्नो चित्तलाई चञ्चल गर्दैन। उसको चित्त हमेशा स्थिर रहन्छ। जसरी प्रकाशमान दीप शिखा स्थिर रहन्छ, चलायमान डोलायमान हुँदैन, त्यस्तै योगीको चित्त पनि परमात्माको दिव्य स्वरूपमा स्थिर रहन्छ। यो योगी जीवनको पहिलो लक्षण हो। आदरणीय महानुभावहरू, हामी सबै जीवात्माको चित्त साना साना कुराहरूमा चञ्चल भइरहन्छ भने स्वाभाविक रूपमा यो योगी आत्माको लक्षण होइन। त्यसैले दीप शिखा समान, प्रकाशमान दीप शिखा समान चित्तलाई स्थिर राख्नु र स्थिर रहने व्यक्तित्वको नाम नै योगी हो। योगी आत्माको दोस्रो महत्त्वपूर्ण लक्षण भनेको असहनीय पीडा वा दुःख आइलाग्दा पनि, संसारमा अति ठुलो चोट, व्यथा र विपरीत परिस्थितिहरूको समूह एकसाथ आउँदा पनि, अस्त्र शस्त्रले अङ्गहरू काटिँदा पनि, अत्यन्त प्रचण्ड असहनीय गर्मी र असहनीय जाडोलाई सहन गर्दा पनि, बिना कारण संसारबाट एकदमै ठुलो अपमान र तिरस्कारलाई भोग्नु पर्दा पनि, साथसाथै अत्यन्त प्रिय व्यक्ति वस्तुको अचानक वियोग हुँदा पनि र विपरीत परिस्थिति र विपरीत विरोधी व्यक्तिको अचानक संयोग हुँदा पनि, यी समस्त घटनाहरू परिस्थितिमा योगी आत्मा अचल, अडोल र अविचलित हुन्छ। संसारमा ठुलोभन्दा ठुलो आपद विपदले आएर एकसाथ घेरा लगाउँदा, साथै शरीरमा पनि एकदम असहनीय पीडा र रोग व्यथाले आक्रमण गर्दा पनि योगी आत्मा अचल, अडोल
र अविचलित हुन्छ। यस्तो व्यक्तित्व अथवा यस्तो विशेषताले युक्त भएको व्यक्तित्वको नाम नै योगी आत्मा हो, अथवा यस्तो आत्माको यस्ता दिव्य लक्षणहरूले युक्त भएको व्यक्ति नै योगी आत्मा हो। आदरणीय महानुभावहरू, यस्ता किसिमका घटना, परिस्थिति, बाधा, विरोध, व्यवधानहरू एकैसाथ उपस्थित हुँदा पनि योगी आत्मा रिञ्चक मात्र पनि चलायमान हुँदैन, हलचल हुँदैन र विचलनमा आउँदैन। ऊ अचल, अडोल र स्थिर चित्त हुन्छ। यो नै योगी आत्माको लक्षण हो। यसै गरी योगी आत्माको तेस्रो लक्षण हो कामनाहरूको निशेष रूपबाट त्याग गर्नु। आदरणीय महानुभावहरू, योगी आत्माले मनमा उत्पन्न हुने समस्त इच्छाहरू, अपेक्षाहरू, तृष्णाहरू, कामनाहरू, वासनाहरू र समस्त अपेक्षा, आशाहरू, तृष्णाहरूलाई समूल रूपमा, समष्टिगत रूपमा त्याग गरेको हुन्छ। जसरी एउटा भाँडोभित्र घिउ राख्दा घिउ सिद्धिए तापनि त्यसको सुगन्ध त्यहाँ रहिरहन्छ। डब्बामा केसर, कपुर राख्दा त्यो कपुर र केसर सिद्धिए पनि त्यसको सुगन्ध त्यहाँ रहिरहन्छ। त्यस्तै प्रकारले जीवात्माले बाह्य रूपबाट इच्छा, तृष्णा, लालसा, आकाङ्क्षा, वासना, कामना, तृष्णा, इच्छा जस्ता विकारहरूलाई बाह्य रूपबाट त्याग गरे तापनि अन्तस्करणमा त्यसको अंश अथवा सूक्ष्म चिन्तन चाहिँ रहिरहन्छ। तर जो योगी आत्मा हुन्छ, सर्वशक्तिवान, सत्यम शिवम सुन्दरम, सत्य सर्वशक्तिवान प्रकाश स्वरूप परमात्मालाई प्राप्त गरिसकेपछि ऊ भित्र अन्तस्करणमा रहेको अन्धकार समूल नष्ट हुन्छ र ऊ प्रकाशवान बन्दछ र उसका सूक्ष्म अन्तस्करणमा रहेका वासना अथवा सूक्ष्म विकारहरू पनि जो अन्तस्करणमा छन् ती पनि समूल नष्ट हुन्छन् र ऊ कामना रहित, आसक्ति रहित र वासना रहित हुन्छ। यसैलाई नै निशेष रूपमा त्याग गर्नु भनेर भगवानले भन्नुभएको छ। यसरी योगी आत्माले सूक्ष्म भित्रको आसक्तिलाई पनि समूल रूपमा नष्ट गरिसकेको हुन्छ। यस्तो आत्मालाई योगी आत्मा भनिन्छ र यिनै लक्षणहरूले युक्त भएको आत्मा नै योगी आत्मा हो। यसै गरी योगी आत्माको चौथो लक्षण हो मनद्वारा इन्द्रियहरूलाई सबैतिरबाट नियन्त्रण गर्नु। इन्द्रियहरू आफ्नो विषयमा रमण गर्दछन्, यो इन्द्रियको चञ्चल स्वभाव हो। तर योगी आत्माले समस्त इन्द्रियहरूलाई मनद्वारा रोकेर इन्द्रियको विषयमा विचरण गर्न दिँदैन। विचरण गर्न नदिइकन इन्द्रियलाई नियन्त्रण गर्दछ। इन्द्रियलाई नियन्त्रण गर्ने शक्ति योगी आत्मामा हुन्छ। योगी आत्मा शक्तिशाली हुनाको कारणले बुद्धिबाट मनलाई सम्झाएर, काउन्सिलिङ गरेर मनलाई इन्द्रियमा जान दिँदैन अथवा इन्द्रियको विषयबाट मनलाई हटाउँदछ। जबसम्म इन्द्रियलाई मनको साथ मिल्दैन तबसम्म इन्द्रियहरू विषयमा रमण गर्न सक्दैनन्। त्यसैले योगी आत्माले इन्द्रियबाट मनलाई हटाएको हुन्छ। यस्तो लक्षण भएको जीवात्मालाई नै योगी आत्मा भनिन्छ। यसरी योगी आत्माले कुनै पनि इन्द्रियलाई विषयमा जान नदिएर हरेक इन्द्रियलाई अन्तर्मुखी बनाउँदछ। यसै गरी योगी आत्माको पाँचौँ लक्षण हो योगीहरू श्रद्धा सम्पन्न हुन्छन्। भगवानले यस अध्यायमा भन्नुहुन्छ, हे अर्जुन, योगीहरूमा पनि जो श्रद्धा सम्पन्न छन् उनीहरूले अन्तस्करणबाट, मन बुद्धिबाट निरन्तर श्रद्धाले युक्त भएर मलाई स्मरण गर्दछन्, मलाई याद गर्दछन्। यस्तो योगी आत्माले मन र बुद्धिबाट निरन्तर मलाई स्मरण गर्दछ। वास्तवमा यस्तो योगी आत्मा मलाई परम मान्ने छ भनेर भगवानले भन्नुभएको छ। यसरी योगी आत्मा श्रद्धा सम्पन्न हुन्छ, भगवानमा श्रद्धावान हुन्छ। श्रद्धावान भएको हुनाले ऊ परमात्माको ध्यानमा एकाकार हुन सक्दछ, निरन्तर यादमा मग्न हुन सक्दछ। यस्तो श्रद्धावान योगी आत्मालाई परमात्माले
अत्यन्त प्रिय आत्मा र परमात्माले मानेको अथवा परम मान्ने आत्मा भनेर भन्नुभएको छ। यसै गरी 6औं नम्बरको लक्षण छ योगी आत्मा समदर्शी हुन्छन्। आदरणीय महानुभावहरू, भगवानले यस 6औं अध्यायको 7, 8 र 9 नम्बर श्लोकमा योगी आत्माको समदर्शिताको लक्षण बताउनु भएको छ। भगवानले भन्नुहुन्छ, जितात्मान प्रशान्त से परमात्मा समाहित शीतोष्ण सुख दुखेशु मा तथा मान अपमान आयो। हे अर्जुन, यस्तो खालको योगी आत्मा जसले आफ्नो मनलाई पूर्ण रूपमा जितेको छ, ज्ञान र विज्ञानले तृप्त छ, जो आत्मा आत्मैमा सन्तुष्ट छ, उसको मन प्रशान्त महासागर जस्तै सदा प्रसन्न र तृप्त रहन्छ। र यस्तो किसिमको मनलाई जितेको जीवात्माले ढुङ्गोमा कञ्चन भनेको हिरा मोतीमा, सुनमा, ढुङ्गोमा, माटोमा पनि कुनै प्रकारको फरक देख्दैन। ऊ अत्यन्त महँगो वस्तु, कीमती वस्तु पाएर पनि त्यसमा लालच राख्दैन र कुनै पनि निम्न कोटिको वस्तु देखेर पनि पाएर पनि त्यसलाई अनासक्त अथवा घृणा गर्दैन। यी हरेक वस्तुमा ऊ समदर्शी हुन्छ। योगी आत्माले मित्र, बैरी, दुश्मन र युद्ध पिपासु र अरी भनेको बैरी र मध्यस्थ, यी सबै खालका जीवात्माहरूप्रति ऊ समदर्शी हुन्छ। सबैलाई समान भावले अथवा आध्यात्मिक दृष्टिकोणले हेर्दछ। यो योगी आत्माको महान लक्षण हो। यसै गरी यस्तो खालको योगी आत्माले शीतकालमा र उष्णकालमा, शीतोष्ण सुखमा र दुःखमा पनि, सुख प्राप्त हुँदा र असह्य पीडा र दुःख प्राप्त हुँदा पनि ऊ यी सबै परिस्थितिहरूलाई समान दृष्टिले अथवा समदर्शी भएर हेर्दछ र अनुभूति गर्दछ। यो नै योगी आत्माको अत्यन्त महत्त्वपूर्ण लक्षण हो। जाडोमा पनि आफूले गर्न पर्ने कर्तव्य कर्महरू उसले त्यत्तिकै रूपमा गरिरहन्छ र अत्यन्त गर्मीमा पनि उसले आफूले गर्नुपर्ने कर्तव्य कर्मलाई छोड्दैन र यी सबै परिस्थितिमालाई समदर्शी भएर हेर्दछ। सुहृद भनेको निष्कपट हितैषीहरू, ईर्ष्यालुहरू, शत्रुहरू र मध्यस्थहरू, यस्ता खालका विभिन्न विचार भएका, स्वभाव भएका जीवात्माहरू, मनुष्य आत्मासँग पनि उसको आध्यात्मिक दृष्टिकोण हुन्छ। आत्मस्वरूपमा अत्यन्त श्रेष्ठ भावले देख्दछ। यो नै यस्तो प्रकारको निर्दोष दृष्टि भएको जीवात्मालाई योगी आत्मा अथवा यी लक्षण भएको आत्मालाई यी योगी आत्माका लक्षणहरूको रूपमा हामीले अध्ययन गर्न सक्दछौँ। यसरी भगवानले योगी आत्माका महत्त्वपूर्ण लक्षणहरूको विषयमा यस अध्यायमा बताउनु भएको छ। यस अध्यायमा ध्यानको अथवा योगको विधि विधानको विषयमा 10 नम्बर श्लोकदेखि 17 नम्बर श्लोकमा कसरी ध्यान गर्ने, त्यसको विधि विधान के हो, कसरी यो योग अथवा ध्यानबाट हामीले सिद्धि प्राप्त गर्न सक्छौँ, ती विधिलाई अपनायौँ भने हामीले परम सिद्धि प्राप्त गर्न सक्दछौँ भन्ने विषयमा भगवानले बताउनु भएको छ। आदरणीय महानुभावहरू, ध्यान गर्ने व्यक्ति एकाग्र र एकान्त प्रदेशमा रहेर सङ्ग्रहरहित, भयरहित भएर आफ्नो मन र बुद्धिलाई सर्वप्रथम बाह्य विषयबाट हटाएर एकाग्र गर्दछ र एकाङ्की बन्दछ। उसले आफ्नो मन तथा इन्द्रियलाई बसमा राखेर आशारहित र सङ्ग्रहरहित हुन्छ। यसरी आशारहित, सङ्ग्रहरहित भई निरन्तर आफ्नो मन र बुद्धिलाई परमात्मामा एकाकार गर्नुपर्दछ, लगाइरहनु पर्दछ। भगवानले यस अध्यायमा योग साधनाका केही अनुशासनको विषयमा पनि बताउनु भएको छ। योग अथवा ध्यान गर्ने स्थान अत्यन्त शुद्ध, पवित्र, योग भूमि हुनुपर्ने, कुशको आसन बिछ्याइएको, न धेरै उच्चा न धेरै निचा र अत्यन्त समलेवलको भूमिमा बसेर अत्यन्त शुद्ध मन, शुद्ध चित्त धारणा गरेर यस्तो स्थानमा बसेर ढाड तथा गर्दनलाई सिधा राखेर
र शरीरमा चल्ने प्राणवायुलाई गरेर समान जतिभित्र वायुलाई अक्सिजनलाई लिइन्छ र त्यही लेभलले बाहिर फ्याँक्दै आफ्नो श्वास प्रश्वासलाई गर्दै आफ्नो ध्यानलाई भ्रूम अथवा भ्रिकुटीको बीचमा केन्द्रित गरेर आँखा अथवा नेत्रको दृष्टिलाई नासिका भनेको यो नाकमा हेर्दै केन्द्रित गर्दै अथवा खुल्ला नेत्र राखेर हेर्दै ध्यान गर्नुपर्दछ। यसरी शिर र गर्दनलाई एकदमै सिधा बनाएर जब हामीले टाउकोलाई बाङ्गो बनाउँदछौँ तब हामीलाई निद्रा आउन सक्ने, आलस्यले घेर्न सक्ने सम्भावना हुन्छ। यसरी शिर तथा गर्दनलाई सिधा बनाएर आत्माको चिन्तन गर्दै परम ज्योति स्वरूप परमात्मामा मन र बुद्धिलाई एकाग्र गर्नुपर्दछ। आदरणीय महानुभावहरू, भगवानले यस अध्यायमा योग साधनाको लागि ब्रह्मचर्य व्रतलाई पालना गर्नुपर्ने बताउनु भएको छ। यो योगको सबैभन्दा महत्त्वपूर्ण विधि विधान हो, किनकि ब्रह्मचर्य बिना ब्रह्म ज्ञान अथवा मन र बुद्धिलाई ब्रह्ममा पुर्याउन नसकिने, किनकि योग साधनाको लागि पवित्रता नै त्यो आधार स्तम्भ हो। पवित्रताको लागि ब्रह्मचर्य व्रतको पालना अत्यन्त आवश्यक हुन्छ। यसरी परमात्माले ब्रह्मचर्य व्रतमा स्थित भई एकान्तमा क्रोध र भय रहित भएर शान्त अन्तस्करणले परमात्मालाई याद गर्नुपर्दछ र अभ्यास गर्नुपर्दछ भनेर योग साधनाको विधि विधान बताउनु भएको छ। आदरणीय महानुभावहरू, वास्तवमा ब्रह्मचर्य व्रतलाई पालना गर्नु भनेको मन, वचन र कर्मबाट कुनै पनि विषय विकारतर्फ आत्मालाई आकर्षित हुन नदिनु हो, आकर्षित नहुनु हो, किनकि यो अनित्य, क्षणभङ्गुर, नाशवान छ, जसले आत्माको ऊर्जालाई क्षयीकरण गरिरहेको हुन्छ। यसरी त्यसबाट अप्रभावित हुनु, अलगाव हुनु, संयोग रहित हुनु नै ब्रह्मचर्य व्रतमा स्थित हुनु हो। यस्तो आत्मा नै भयरहित हुन सक्दछ र उसको आत्मा शान्त हुन सक्दछ। आदरणीय महानुभावहरू, यसै गरी भगवानले यो योग साधनालाई मध्यम मार्गबाट जान्नुपर्ने बताउनु भएको छ। यो योगलाई उही आत्माले सिद्ध गर्न सक्दछ र सिद्धि प्राप्त गर्न सक्छ जसले न त एकदम धेरै खान्छ, न कति पनि खाँदैन, न धेरै खाने, न खाँदै नखाने, न धेरै सुतिरहने, न सुत्दै नसुत्ने, जागिरहने। यथा योग्य निद्रा, आहार, विश्रामलाई जसले यो विधानलाई पालना गर्दछ उसले मात्रै यो साधना अथवा परमात्मा, परम साध्य परमात्मालाई प्राप्त गर्न सक्दछ र निरन्तर ध्यानको अभ्यास गर्न सक्दछ। जो जीवात्माले अन्य जीवात्माको पनि आध्यात्मिक चेतनालाई अथवा आध्यात्मिक सत्तालाई देख्दछ र स्वयंलाई पनि आत्मा मानेर परमात्माको ध्यानमा मग्न हुन्छ, यस्तो जीवात्मालाई परमात्माले भन्नुहुन्छ, यो जीवात्मा र म परमात्मा हामी दुवै अदृश्य छैनौँ। उसले मलाई देख्दछ, मैले उसलाई देख्दछु। यस्तो योगी आत्माले नै यो संसारमा निश्चिन्तता, परम आनन्द, सुख, शान्ति, खुसीलाई प्राप्त गर्दछ र एक अर्कासँग पनि र परमात्माको नै वार्तालाप गरेर प्रसन्नतालाई प्राप्त गर्दछ। आदरणीय महानुभावहरू, यसै गरी यस अध्यायमा भगवानले अत्यन्त महत्त्वपूर्ण विषय जो मनलाई नियन्त्रण गर्ने कलाको विषयमा पनि बताउनु भएको छ, किनकि मन नै सुख र दुःखको कारण हो। दुःख पनि मनको माध्यमबाटै जीवात्मालाई हुने गर्दछ। भगवानसँग अर्जुनले वार्तालाप गर्ने क्रममा भन्नुहुन्छ, हे भगवान, यो मन यति चञ्चल छ, हठी छ, बलवान छ र प्रमाथी छ। यसलाई कन्ट्रोल गर्न, यसलाई नियन्त्रण गर्न अत्यन्त कठिन प्रतीत हुन्छ। बरु चलिरहेको, एकदम बेजोडले चलिरहेको वायुलाई रोक्न सकिएला, तर यो प्रमाथी, बलशाली, इन्द्रियमा लागेको मनलाई रोक्न कठिन र दुष्कर महसुस हुन्छ
भनेर अर्जुनले भगवानसँग यस्तो कुरा गर्दछन्। आदरणीय महानुभावहरू, निसन्देह मन प्रकाशमान दीपक समान मन चञ्चल अवश्य छ। बारम्बार कोसिस गर्दा पनि, अङ्कुश लगाउँदा पनि 20 रूपी वनमा पसेको उन्मत्त हात्ती जस्तै, यो मन बलशाली हात्ती जस्तै र स्वच्छन्दपूर्वक हिँड्ने गोही समान दृढ र बलवती छ। पटक पटक यसलाई अङ्कुश लगाउँदा, प्रहार गर्दा पनि यो मन अत्यन्त चञ्चल छ र यसले जीवात्मालाई संसारिक बनाउँदछ र विषयतिर उन्मुख गराइरहन्छ। भगवानले यस अध्यायको 5 र 6 नम्बर श्लोकमा भन्नुभएको छ कि जो जीवात्माले यो मनलाई जितेको छ भने ऊ आफ्नै लागि ऊ सर्वश्रेष्ठ मित्र हो भने, जसले मनलाई जितेको छैन भने ऊ नै आफ्नो मन नै उसको लागि सर्वश्रेष्ठ शत्रु पनि हो। किनकि यो संसारमा फसाउने र संसार सागरबाट उद्धार गर्ने जीवात्माको मन नै हो। आदरणीय महानुभावहरू, बन्धन र मुक्तिको कारण पनि मन नै हो। इन्द्रियको आकर्षणमा फँसेको मन बन्धनको कारण हो भने इन्द्रियबाट उपराम र अलगाव रहेको मन मुक्तिको आधार हो। आदरणीय महानुभावहरू, भगवानले मनलाई नियन्त्रण गर्ने सुन्दर कला बताउनु भएको छ। वास्तवमा मनमा उठ्ने प्रत्येक नकारात्मक र व्यर्थ विचारहरूलाई सकारात्मक मोड दिनु, सकारात्मक रूपले काउन्सिलिङ गर्नुलाई नै मनलाई नियन्त्रण गर्नु हो। मनलाई दबाउने होइन, मनलाई सही दिशातिर मोड्ने हो। मनलाई सकारात्मक बाटोतिर लगाउने हो, मनलाई सम्झाउने हो, मनलाई सही खुराक अथवा आध्यात्मिक चिन्तनले सम्झाउने हो। यो नै मनलाई नियन्त्रण गर्ने कला हो। आदरणीय महानुभावहरू, भगवानले मनलाई नियन्त्रण गर्ने यस अध्यायमा 2वटा तरिका बताउनु भएको छ। अध्याय 6मा भगवानले त्यो 2वटा कला भनेको अभ्यास र वैराग्य। मन चञ्चल दुष्कर छ, स्वभावैले इन्द्रियतर्फ आकर्षण हुन्छ, तर पटक पटक परमात्माको ज्ञानले र ध्यानले यसलाई परमात्माको दिव्य वचनले सम्झाएर पटक पटक इन्द्रियबाट हटाउने जो प्रयत्न छ, यसलाई नै अभ्यास भनिन्छ। जब यो अभ्यास जारी रहन्छ, अभ्यास तीव्र बन्दछ। तीव्र बनिसकेपछि जीवात्माको मन परम सत्य परमात्माको रूप, गुण, सत्तामा एकाग्र हुँदै जान्छ र यो संसारमा भएको चिज, वस्तु, पदार्थ, व्यक्ति अनित्य छ। यसमा भएको प्रेम, सुन्दरता, सुखलाई अनित्य, क्षणभङ्गुर र नाशवान मानेर त्यसको सुखलाई सुखै नमान्नु र त्यसलाई बरु दुःखरूप मान्नुलाई नै यो संसारसँगबाट वैराग्य हुनु हो। जब जब जीवात्माले आफ्नो मन र बुद्धि भगवानको रूप, गुण, चिन्तन र आत्मस्मृतिमा सत्य कुरामा लगाउँदछ, ऊ जीवात्माको मनभित्र बेहदको वैराग्यको जन्म हुन्छ। यसरी उसको मन, यो वैराग्यबाट उसको मन शान्त, सकारात्मक, शक्तिशाली हुन सक्दछ। यो नै यी 2वटा प्रविधिबाट, अभ्यासबाट र वैराग्यबाट मन शान्त हुन्छ र मन नियन्त्रणमा आउँदछ। यो नै मनलाई नियन्त्रण गर्ने सबैभन्दा उत्तम कला भगवानले यस अध्यायमा बताउनु भएको छ। आदरणीय महानुभावहरू, दुःखरूप संसारबाट मनलाई गङ्गा जलको भाँति एक सकारात्मक दिशातिर उन्मुख गराउँदै परमात्माको दिव्य स्वरूपमा एकाकार भई यस संसारमा आफ्नो कर्तव्य कर्म सतत रूपमा गर्नु र एउटा बेहदको वैराग्यलाई जन्म दिएर मनमा कर्म गर्नु, कर्मयोगी जीवन व्यतीत गर्नु र संसारको खेललाई एउटा साक्षी भएर हेर्नु, यो कर्मयोगी जीवनको लक्षण हो। तब नै यस परमात्माको दिव्य ज्ञानले जब आत्मा आलोकित हुन्छ, अज्ञान रूपी अन्धकार नष्ट भएर मन शान्त हुन्छ, मन नियन्त्रण हुन्छ। त आदरणीय महानुभावहरू, शान्त अन्तस्करण
शान्त मनले नै परमात्माको ध्यान गर्न सक्दछ र परमात्माको ध्यानबाट आत्मा परमात्मा समान बन्दछ, परमात्माको प्रिय बन्दछ र उसले आफ्नो जीवनको आध्यात्मिक अभिष्टलाई पूर्ण गर्न सक्दछ भन्दै यो ध्यान योगलाई निरन्तर परमात्माको स्मृति गर्ने प्रक्रियालाई आफ्नो जीवनको मूल आधार बनाउनु हुनेछ र गन्तव्य बनाउनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।